कला संस्कृति र संस्कारको संगम कार्यक्रम मिथिला दर्शन। होमियोपैथीको बारेमा अलिकति बताइदिनुहोस् न। होमियोपैथी एक प्रकारको चिकित्सा प्रणाली हो। WHO द्वारा मान्यता प्राप्त विश्वको दोस्रो ठुलो चिकित्सा प्रणाली होमियोपैथी हो। यसको सुरुवात सन् 1796 मा जर्मनीका डाक्टर समुएल ह्यानिमैनबाट भएको हो। होमियोपैथीमा उपचार हुने रोगहरू कुन कुन हो? होमियोपैथीमा अलमोस्ट सबै रोगको उपचार हुन्छ। हरेक रोगमा यो कार्य गर्छ। तर नेपालमा होमियोपैथीको वेल इक्विप्ड ठुलो अस्पतालहरू नभएको हुनाले एक्सिडेन्टका केसेसहरूमा उपचार दिनु गाह्रो छ। इमर्जेन्सी केसेसका उपचारहरू दिनु गाह्रो छ। तर होमियोपैथीले हरेक रोगमा काम गर्छ र हरेक रोगलाई निको बनाउने क्षमता राख्दछ। यसमा हरेक रोगको उपचार हुन्छ। जस्तो हरेक रोग भन्नाले अब जे जति रोग छन् त्यो सबैको कुरा गर्नु न। महामारीदेखि लिएर हाम्रो शरीरमा लाग्ने हरेक रोगहरू, सुगर, प्रेसर, थाइराइड, हार्मोनका अरू समस्याहरू, पेटका समस्याहरू, टाउको समस्याहरू, आँखाको समस्या, कानको समस्या, जेसुकै समस्या हाम्रो शरीरमा हुन्छ ती सबैको उपचार होमियोपैथीमा हुन्छ। सर्जिकल रोगमा होमियोपैथीको उपयोगिता, यसको बारेमा अलिकति बताइदिनुहोस्। धेरै राम्रो प्रश्न गर्नुभयो। सर्जिकल केस भनेको अपरेसन नगरी निको नहुने खालको केसहरूलाई भनिन्छ। तर होमियोपैथीमा सर्जिकल केसेसहरू पनि औषधिबाट नै प्राय जसो निको भएको मैले पाएँ र हुन्छ पनि। होमियोपैथीमा अब सर्जिकल केसेसहरूको उपचार औषधिबाट नै हामी गर्छौँ र औषधिबाट नै निको हुन्छ। लगभग 5% केसको कुरा नगरौँ तर 95% सर्जिकल केसेसहरू औषधिबाट नै निको हुन्छ। जस्तो खास गरी कुन कुन रोग यसमा पर्छ? सर्जिकल रोगमा अपरेसन गर्नुपर्ने केसेसहरू धेरैवटा छन्। पाइल्स भयो, फिसर भयो, फिस्टुला भयो, या हड्डी खिएको केसेसहरू, नसा च्यापिएको केसेसहरू, ट्युमर, सिस्ट, प्रोस्टेट है, अल्सरहरू, धेरै किसिमका केसेसहरू छन् जुन सर्जिकल केसमा पर्दछन्। खास गरी होमियोपैथिक उपचार, होमियोपैथिक पद्धतिबाट रोग निको हुने जस्तो कुन रोग हो जुन होमियोपैथिकबाटै ठिक हुन्छ अथवा निको हुन्छ? होमियोपैथीबाटै ठिक हुने अहिलेसम्म प्रख्यात रहेको चाहिँ वाल्ट, हाम्रो हातमा मुसा जुन आउँछ नि, त्यसको बारेमा म्याक्सिममलाई थाहा छ। यो होमियोपैथीबाट नै जान्छ र होमियोपैथीबाट नै जाने हुन्छ। अब यो होमियोपैथिक त्यति प्रभावकारी हुँदै पनि यो आम जनमानसमा यसको बारेमा अलिकति जानकारी भएन। यसको कारण के देख्नुहुन्छ? अब नेपालमा होमियोपैथिक डाक्टरको संख्या एकदमै न्यून छ। पहिलो कारण यो। दोस्रो कारण भनेको सरकारबाट 75 अहिले त 77 जिल्लाहरूमा होमियोपैथिक अस्पतालहरूको स्थापना हुन सकेको छैन। जमाना पहिला उमाकान्त चौधरी स्वास्थ्य मन्त्री हुँदाखेरि नै बजेट भाषणमा अब प्रत्येक जिल्लाहरूमा होमियोपैथीको अस्पतालहरू स्थापना हुनेछ भनेर बजेट भाषणमा बजेट पनि छुट्याइयो, घोषणा पनि गरियो। तर त्यो कुरा अब हावा मात्रै भयो, अहिलेसम्म हुन सकेको छैन। नेपालमा एउटा मात्रै हस्पिटल छ, पशुपति होमियोपैथिक अस्पताल, ललितपुरको फुलचोकमा। त्यो बाहेक सरकारी स्तरबाट अरू कुनै पनि प्रयासहरू भएको होमियोपैथीको विकासको लागि देखिएको छैन। अब जेनरली तपाईँ हेर्नुहुन्छ भने या तपाईँ इन्डियाका च्यानलहरू, नेसनल च्यानलहरू हेर्नुहुन्छ भने त्यसमा होमियोपैथीबाट उपचार गराऊ भनेर सरकारले विभिन्न विज्ञापनहरू दिएको पाइन्छ। जबकि नेपालमा होमियोपैथीबाट उपचार गराऊ भनेर एउटा पनि विज्ञापन सरकारले दिएको छैन। त्यसको कारणले नै हो यो जनता समक्ष पुग्न नसकेको हो। जनमानसमा होमियोपैथी पनि उपचार पद्धति हो भन्ने कुरा पत्ता नलागेको या जानकारी हुन नसकेको। आम जनमानसमा होमियोपैथिकको बारेमा जानकारी गराउनुपर्छ, त्यसको लागि के गर्नुपर्छ? सबभन्दा पहिलो कुरो चाहिँ प्रत्येक जिल्लाहरूमा होमियोपैथीको सरकारी अस्पताल खोलिनुपर्छ ताकि मान्छेहरूले त्यहाँबाट सुविधा पाउन्। जसरी सुविधा बढ्दै जान्छ हरेक मान्छेमा यसको जानकारी हुँदै जान्छ। दोस्रो भनेको मिडिया थ्रु, टेलिभिजन थ्रु होमियोपैथीको बारेमा प्रचारहरू, डाक्टरका इन्टरभ्यूहरू र होमियोपैथीका सामग्रीहरूको बारेमा, औषधिहरूको बारेमा प्रसारणहरू गरियो भने, त्यसका विवरणहरू, त्यसका जानकारीहरू प्रोग्रामहरूमा प्रसारण गरियो भने अवश्य पनि यसको जानकारी पब्लिकमा पुग्नेछ।
अरू उपचारमा र यो होमियोप्याथिक पद्धति अनुसारको उपचारमा कतिको खर्चालु हुन्छ, कतिको फरक? होमियोप्याथिक उपचार त्यति खर्चालु छैन जति अरू खर्चालुहरू छन् है। तर पनि अहिले औषधिहरू महिनै पछि दाम बढ्दै गएको र यसको औषधिहरू होमियोप्याथिक औषधिहरू नेपालमा प्रोडक्सन नहुने, बाहिरबाट मगाउने भएकोले अपेक्षाकृत भन्नुहुन्छ भने यो महँगो हुँदै नै गइरहेको छ। तर पनि त्यति महँगो छैन जति हामी सोचिरहेका छौँ। केस अनुसारको कुरो हुन्छ। जस्तो विचार गर्नुहोस् जस्तो भन्नु हजुर बताउनु, जस्तो विचार गर्नुहोस् कोही मान्छे पत्थरी पीडित छ, हामी कहाँ पत्थरीका बिरामीहरू आउँछन्, पित्तथैलीको पनि अनि किडनी स्टोनको पनि। लगभग 90% जतिका पत्थरी बिना अपरेसन औषधिबाट नै पग्लेर जाने रहेछ। यसमा जेनरली उपचार गर्दाखेरि महिनाको अब केस हेरी 2000 देखि 5000 सम्मको पनि औषधि खानुपर्ने अवस्था हुन्छ, किनकि कुनै औषधिहरू सस्तो छन्, कुनै अत्याधिक महँगो छ। अब कुन चलाउने त्यसमा भर पर्छ। त्यो हिसाबले यदि कोही बिरामी यदि उसको 15 mm को स्टोन छ पित्तथैलीमा र उसलाई औषधि चलाउँदाखेरि जेनरली उसको महिनाको 5000 मात्रै औषधिमा लाग्यो भने उसको 12 महिनाको खर्च जम्मा 60,000 आउने देखिन्छ। जबकि त्यसलाई नेपालको ठुलो हस्पिटलहरूमा, अब राम्रो हस्पिटलमा लिएर जाने हो भने, प्राइभेट हस्पिटलहरूमा लिएर जाने हो भने त्यसको उपचारको अब सर्जिकल उपचार, त्यसको अपरेसनमा कमसे कम पनि 2 लाखभन्दा माथि नै खर्च आउँछ। एकातिर काट्नुपर्ने बाध्यता पनि नहुने, मान्छेले आफ्नो दिनचर्या नर्मल गर्दै जाने र औषधि खाँदै जाँदा उसको पत्थरी पगालिने भएकोले होमियोप्याथी सस्तो पनि भयो, राम्रो पनि भयो। तर अब हरेक बिरामी निको नै भइहाल्छ भन्ने कुरा पनि छैन। कोहीको खानपान नमिल्नु, औषधि खाने तरिका नमिल्नु, या सुर्ती चुरोट गुटका पराग खाने बानी छ भने त्यसलाई नछोड्नु, औषधिले राम्रोसँग नखानु र बार्नुपर्ने कुराहरू जुन छ यी रोगहरूमा त्यसलाई नबारेपछि पत्थरी नजाने पनि मैले पाएको छु। त्यही भएर यदि राम्रोसँग मुख बार्ने हो र औषधि टाइमली खाने हो, डाक्टरले भने अनुसार चल्ने हो भने यो मजाले निको हुने चिज हो र हुन्छ पनि। होमियोप्याथिक उपचारप्रति आम जनमानसको सकारात्मक धारणा पनि देखिएन, कारण के हुन सक्छ? सकारात्मक धारणा नदेखिएको हुँदै होइन। अहिले पनि अस्पतालमा दैनिक 3 देखि 400 बिरामी पुगिरहेछ। सकारात्मक धारणा नहुने कुरै भएन यसमा। हरेक ठाउँमा प्राइभेट क्लिनिकहरूमा पनि मान्छे छँदैछन्। त्यसले गर्दाखेरि यसमा नकारात्मक धारणा छैन, सकारात्मक धारणा नै हो। अब होमियोप्याथिक पद्धति अनुसार उपचार गराउँदा समय धेरै लाग्छ भन्छ नि? समय त लाग्छ नि, रोग लागिसके पछाडि समय त लाग्छ त्यसलाई उपचार गर्नु। हामीले अब रुगाखोकी ज्वरो हो भने त 1-2 दिन 3 दिनमै निको हुन्छ। डायरिया भयो, पेटका समस्याहरू भयो भने 1-2 दिनमै निको हुन्छन्। तर जुन रोग तपाईँको वर्षौंदेखि शरीरमा पालिएर आएको हो, जस्तै डायबिटिज, प्रेसर, थाइराइड, जुन एकैचोटि चेकअपमै देखिने हो, त्यतिकै मान्छेलाई थाहा हुँदैन उसको शरीरमा रोग बनिरहेको हुन्छ, त्यस्तो केसेसहरूमा त समय लाग्छ नि, एकै दिनमा त निको हुँदैन। जेनरली पनि ती केसेसहरू अब एलोप्याथिक उपचारमै जाने हो भने जिन्दगीभरि औषधि खानुपर्ने देखिन्छ। हाम्रोमा 2-3 वर्षकै उपचार गरेर त्यो निको भइहाल्यो, पर्मानेन्टली नै क्योर हुन्छ भने त्यसलाई लामो समय भन्न मिल्दैन। अब जस्तो यो पाइल्स, फिसर र फिस्टुला हैन, यो कस्तो खालको रोग हो? यो पाइल्स, फिसर र फिस्टुला भनेको मलद्वारमा हुने रोगहरू हो। पाइल्स भनेको मलद्वारको भित्र गिर्खा परेर आउने, त्यो नसाहरू सुन्निएर गिर्खा पर्ने हुन्छ। अनि दिशा साह्रो भएपछि कब्जियतको कारणले नै पाइल्स विशेष रूपमा हुने हो र दिशा साह्रो भएपछि त्यो दिशा गर्दाखेरि त्यो नसामा ठेलिन पुग्छ, जसको कारणले दुखाइ हुन्छ अनि रगत पनि बग्ने हुन्छ। त्यो भनेको पाइल्स भयो। फिसर भनेको मलद्वारको भित्री भागमा च्यातिनु है, त्यो दिशा साह्रो भएरै अब कडा भएपछि दिशा गर्ने बेलामा कतिपयको त्यो भित्री भाग च्यातिन्छ, क्र्याक हुन्छ, त्यो भनेको फिसर भयो। भने फिस्चुला भनेको एउटा नयाँ ओपनिङ हो, एउटा नयाँ प्वाल बनिदिन्छ जुन दिशा गर्ने ठाउँभन्दा अलि माथितिर गएर खुल्छ। यसमा गिर्खा हुन्छ, हल्का ब्लिडिङ पनि हुन सक्छ, पिब आउँछ, गनाउँछ, दुख्छ, पोल्छ, यो भनेको फिस्चुला भयो। यो रोगहरू कतिको खतरनाक हुन्छ? खतरनाक त अब खतरनाक नै हो। यो रोगले गर्दा अब ब्लिडिङ भएर एनेमिया हुने चान्सेस हुन्छ, अनि दुखाइ बढी हुन्छ,
घाउपछि निको भएन भने क्यान्सरसम्म पनि हुन सक्छ। त्यसले गर्दा यो खतरनाक त खतरनाक नै हो, यिनीहरूलाई टाइममै निको बनाउनु नै बुद्धिमानी हुन्छ। खास गरी होमियोप्याथिकमा चाहिँ महिलाहरूमा हुने रोगहरूको बढी उपचार हुन्छ हो। जस्तो महिलाको समस्याहरूमा बाजोपन, अनि पाठेघरमा आउने ट्युमर, सिस्ट फाइब्रोइडहरू, त्यसपछि ल्युकोरिया, यो सेतो पानी जाने, गनाउने पानीहरू जाने, त्यो सबैको उपचार हुन्छ र सबै निको नै हुन्छ। अब पत्थरीको उपचार हैन, यो कसरी उपचार हुन्छ? पत्थरीको उपचार पनि औषधि खुवाएरै गरिन्छ होमियोप्याथीको सिस्टममा। अब पत्थरी जेनरली हामीले पाउने भनेको किडनीमा र गल ब्लाडरमा देखिन्छ, पित्तथैलीमा देखिन्छ है। अब कोही मान्छेको पेनक्रियाजमा पनि स्टोन भएको पाइन्छ, तर त्यो एकदमै रेयर हो। हामी कहाँ जेनरली आउने भनेको पित्तथैली र किडनी स्टोनका बिरामीहरू हो। यसमा अब उसको लक्षणहरू के छ त है, जस्तो अब किडनी स्टोनको बारेमा बोल्नु पर्दा दुख्छ कि दुख्दैन, दुखाइ कुन लोकेसनमा छ, पिसाबको अवस्था के छ, युरिन टेस्ट गरेर हेर्नुपर्छ, युरिनको अपियरेन्स, उसको मतलब लुक्स कस्तो छ, कलर के छ त्यो हेर्नुपर्छ, सेडिमेन्टेसन छ छैन त्यो हेर्नुपर्छ, अनि त्यस पछाडि उसको पिसाबमा जलन छ कि छैन त्यो हेर्नुपर्छ, दुखाइ कुन बेला बढी हुन्छ त्यो हेर्नु पर्यो, दुख्दैन भने त्यो पनि हेर्नु पर्यो। अनि त्यही अनुसार त्यो बिरामीको अब लक्षणहरू लिएर उसकोमा कुन औषधि सुट गर्छ त्यो चलाइने। जेनरली अब स्टोनमा चलाउने औषधिहरू लगभग 30 भन्दा माथि छन्। ती मध्येको अब त्यो बिरामीलाई कुन सुट गर्छ त्यो चाहिँ चलाएर उपचार गरिने हो। पित्तथैलीको केसमा पनि त्यही नै हुन्छ। अब किडनी जस्तो ट्युमर हैन, प्रोस्टेट, यो कस्तो खालको रोग हो? यो प्रोस्टेट भनेको एउटा ग्ल्यान्ड हो जुन मेलको भन्नुको मतलब पुरुषहरूको पिसाब थैलीको मुनि रहेको हुन्छ। यसले पिसाब नलीलाई चारैतिरबाट घेरेको हुन्छ। यसमा इन्फेक्सन भयो भने यसलाई प्रोस्टाइटिस भनिन्छ र यसले गर्दाखेरि पिसाब नली ब्लक भएर साँघुरिएर पिसाब रोकिन पुग्छ, जसको कारणले पिसाब थोपा जाने, चुहिने, दुख्ने, पोल्ने, छिनछिनमा पिसाब लागिराख्ने समस्या हुन्छ। अब यसको उपचारमा हामीले यसको कारण के भयो त भन्ने कुरा पत्ता लगाउँछौँ, उसका सबै लक्षणहरू लिन्छौँ, अनि त्यसैका आधारमा औषधि सेलेक्ट गरेर हामी खुवाउँछौँ, जसको कारणले केही समयमा प्रोस्टेट सुकेर फेरि नर्मल अवस्थामा, नर्मल साइजमा आइपुग्छ र यो केस समाधान हुन्छ। प्राय जसो 40 वर्ष नाघेका पुरुषहरूमा यो रोगले सताउने गर्दछ। यो रोग लाग्छ कसरी? यो कसरी लाग्छ भन्नु गाह्रो छ। धेरै कारणहरू छ जसको कारणले प्रोस्टेटको समस्या आउँछ। जस्तो अब उमेर 40 वर्ष नागिसकेपछि रेगुलर रूपमा शारीरिक सम्पर्क नहुनु, प्रोस्टेटमा इन्फेक्सन हुनु, या विशेष रूपमा यो पेपिलोमा भनेर बुझ्नुहुन्छ होला, मुसा है, इभन पेपिलोमा भाइरसबाट हुने मुसा, त्यो पनि छ भने त्यसले पनि प्रोस्टेटमा असर गर्ने रहेछ। त्यसको कारणले पनि प्रोस्टाइटिस हुने गर्छ। अब यो ट्युमर, हजुर, ट्युमर भनेको मासु पलाउनु हो। हाम्रो शरीर नर्मल अवस्थामा रहेको बेलामा ट्युमर हुँदैन, तर शरीरमा कुनै कारणवश कुनै पनि लोकेसनमा मासुको डल्ला देखिन थाल्यो भने त्यसलाई ट्युमर भनिन्छ। यो पनि किन हुन्छ भन्न गाह्रो छ। अब हार्मोनल इम्ब्यालेन्सेसले गर्दा पनि हुन्छ, एचपीभी भाइरसको कारणले पनि भयो है, र कतिपय केसेसहरू अननोन छन्। तर होमियोप्याथिक उपचारमा ट्युमर पनि औषधिबाटै सुकेर नर्मल भएर जान्छ। जसरी मुसा हराउँछ त्यसरी नै ट्युमर पनि हराउँछ। तर यी केसेसहरू सबै एलोप्याथीमा सर्जिकल केसेसहरू हुन्, यिनीहरूले काटेरै फाल्नुपर्ने हुन्छ। तर होमियोप्याथिक उपचारमा औषधिबाटै हामी सुकाउँछौँ यसलाई, तर यसमा समय लाग्न सक्छ। अब यो बाथ रोग कस्तो खालको रोग हो? बाथ रोग भनेको दुख्ने समस्या हो। हाम्रो शरीरमा गर्दन, ढाड, घुँडा, हड्डी, मासु, विभिन्न प्रकारका दुखाइ हाम्रो शरीरमा हुने गर्दछ यदि हामीलाई बाथ रोग लाग्यो भने। बाथ रोगको पनि उपचार होमियोप्याथीमा औषधिबाट नै हुन्छ र यो मजाले निको पनि हुन्छ।
अब एकछिन प्यारालाइसिसको कुरा गरौँ। प्यारालाइसिस चाहिँ भइसकेपछि यो हेमोप्याथिक पद्धतिबाट उपचार गराउँदा निको हुने सम्भावना कतिको हुन्छ? प्यारालाइसिसको पहिला त कारण हामीले पत्ता लगाउनु पर्यो। प्यारालाइसिस स्ट्रोकको कारणले हो कि या इन्जुरीको कारणले हो कि स्पाइनल कर्डमा आएको ट्युमरहरूको कारणले हो कि ब्रेनमै कुनै किसिमले आएको ट्युमरहरूको कारणले हो कि विभिन्न कारणहरू छन् जसको कारणले प्यारालाइसिस हुन्छ। यी कारण पत्ता लगाइसकेपछि त्यसको उपचार हामी सुरु गर्छौँ र अलमोस्ट 70% केसेस अफ प्यारालाइसिस निको हुन सक्छ होमियोप्याथिक औषधिबाट। अब यो हड्डी खिएको र नसा च्यापिएको यो कस्तो खालको रोग हो? किन हुन्छ यो? हड्डी खिएको र नसा च्यापिएको केस भनेको हाम्रो ढाडको हड्डीमा हुने या गर्दनको हड्डीमा हुने विशेष समस्या हो। कतिपय कारणमा हामी या कतिपय केसमा हामी भारी उचाल्दाखेरि ढाडमा हाम्रो स्ट्रेस पर्न जान्छ जसको कारणले नसा खुम्चिएर च्यापिन पुग्छ। अनि एक्सिडेन्टको कारणले पनि यो हुन्छ। इन्जुरी ढाडमा भयो भने या गर्दनमा भयो भने पनि यो हुन्छ। फेरि हाम्रो डिस्कहरू छ, हरेक भर्टेब्राको बिचमा डिस्क हुन्छ। त्यो डिस्क स्लिप भएर पनि यस्तो समस्याहरू आउने गर्छ जसको कारणले नसा च्यापिन्छ। यो एक किसिमको केस भयो। हड्डी खिनु भनेको हाम्रो हड्डीमा भएको कार्टिलेजहरू खिँदै गएर हड्डीमाथि हड्डी चढ्नु भनेको हड्डी खिनु भन्नु हो। यो दुईटै केसमा होमियोप्याथिक औषधिले राम्रो काम गर्दछ। अब कसरी काम गर्दछ भनेर सोध्नुहुन्छ, यसको एक्सप्लेनेसन अलिक गाह्रो छ। तर मैले अहिलेसम्म धेरै केसेसहरू हड्डी खिएको र नसा च्यापिएको हेरेँ, निको पनि बनाएँ औषधिबाट। हामीले सबभन्दा पहिलो कुरा एक्सरे या एमआरआई गराएर हेर्छौँ कति खिएको छ। त्यही बिरामी निको भइसकेपछि सर्टेन अवधि औषधि खाइसकेपछि उसको त्यही एक्सरेहरू रिपिट गरेर हामी हेर्छौँ कतिको आराम भयो। यता त दुखाइ कम भएपछि बिरामीले आफै पनि मेरो दुखाइ कम हुँदै गयो, म सन्चो हुँदै गएको छु भनेर बताउँछ भने उतातिर एक्सरेबाट पनि हामी कन्फर्मेसन दिन्छौँ र एउटा फिक्स समयको ट्रिटमेन्ट पछाडि फेरि उनका नसाहरू सबै ठाउँमा पुगिहाल्छ, खिएको हड्डी पनि नर्मलमा आउँछ अनि यो समस्या समाप्त हुन्छ। अब अन्त्यमा हजुर कसैलाई केही सल्लाह दिनु चाहनुहुन्छ भने? अब अन्तमा म सबैलाई के भन्न चाहन्छु, उपचार विधिहरू संसारमा धेरै किसिमका छन् जसमध्येको सबभन्दा बढी चलेको एलोप्याथी, त्यस पश्चात होमियोप्याथी, आयुर्वेद र युनानी। युनानी त झन् नेपालमा सुन्ने एकदमै कम मान्छेहरू होला। अब अचानक एक्सिडेन्ट भइदियो कुनै किसिमले भने त्यो अवस्थामा होमियोप्याथिक डक्टरकोमा जानु त्यति उपयोगी हुँदैन यहाँ। किनभनेको नेपालमा ठुलो ठुलो या विशेष प्रविधि युक्त होमियोप्याथिक क्लिनिक या अस्पतालहरू नभएकोले त्यो अवस्थामा एलोप्याथिक ट्रिटमेन्ट नै खोज्नु बेटर हुन्छ। तर अरू केसेसहरूमा, इमर्जेन्सी नपरेका केसेसहरूमा होमियोप्याथिक उपचार खोज्नु सबसे बेटर छ। किनभनेको यो औषधि लामो समय खाँदा पनि साइड इफेक्ट नगर्ने, कलेजो किडनी नबिगार्ने हुन्छ भने रोगलाई सम्भवतः जरैदेखि निको बनाउँछ। यो कारणले यदि कोही बिरामी पर्नुहुन्छ भने नजिकको होमियोप्याथिक डक्टरकोमा गएर सल्लाह लिनुहोस्, उपचार गराउनुहोस्। यदि हुँदै भएन भने लास्टमा मात्रै सर्जिकल केसेसहरूमा अपरेसन रोज्नु होला। तर जहाँसम्म म स्योर छु अपरेसन नगरिकन औषधिबाट नै तपाईँ निको भइहाल्नुहुन्छ। अलमोस्ट 95% केसमा म ढुक्क छु। 5% भनेको अब भन्न मिल्दैन। कसैले औषधि राम्रोसँग खाँदैन या अब उसको केस नै त्यस्तै जटिल प्रकारको भइसकेको हुन्छ त्यो बाहेकका, तर अलमोस्ट सबै केसेसहरू निको चाहिँ हुन्छन्। त्यही भएर नजिकका होमियोप्याथिक डक्टरकोमा गएर देखाउनुहोस् या सम्पर्क गर्नुहोस्। कला, संस्कृति र संस्कारको संगम कार्यक्रम मिथिला दर्शन।